नमस्ते, म रजित तलका स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु आर्मेचरको बारेमा। आर्मेचर भनेको चाहिँ तपाईँको रिगिङमा युज हुने टुल हो। तपाईँले अब क्यारेक्टर रिगिङ्सहरू गर्नु छ भने चाहिँ आर्मेचर्सहरू युज गरेर आर्मेचर्सहरू बनाएर अनि आर्मेचर अब्जेक्टलाई आर्मेचरसँग लिङ्क गराएर अनि त्यसरी चाहिँ क्यारेक्टरहरू मुभ गरिन्छ कि एनिमेट गरिन्छ भनौँ न। सो त्यसको लागि पहिला म के गर्छु भन्दाखेरि पहिला त म एउटा पोजिसन सिलेक्ट गर्छु कर्सरको हो। सो यतातिर कतै सिलेक्ट गरिदिन्छु अनि सिफ्ट ए क्लिक गऱ्यो भने आर्मेचर भन्ने अप्सन आउँछ क्या यता हो बिचतिर एडमा। अनि आर्मेचर भनेर सिलेक्ट गऱ्यो भने के बनाइदिन्छ त्यसले आर्मेचर बनाइदिन्छ क्या। अब यो आर्मेचर मेरो अब्जेक्टभित्र छिरेको जस्तो छ नि, त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि तपाईँको यहाँ अब्जेक्ट डाटा प्रपर्टिज, अब्जेक्ट होइन बोनको डाटा प्रपर्टिज भन्ने हुन्छ, सरी अब्जेक्ट नै रहेछ नाम। अब्जेक्ट डाटा प्रपर्टिजमा तपाईँको यहाँ इन फ्रन्ट भन्ने हुन्छ क्या, भ्यू पोर्ट डिस्प्ले हुन्छ, त्यसभित्र इन फ्रन्ट हुन्छ। त्यो गऱ्यो भने चाहिँ मैले जतिसुकै यो भित्र राखेँ पनि यो बोन चाहिँ बाहिर नै देखिन्छ क्या। सो त्यो भयो भने मलाई के हुन्छ त काम गर्नलाई सजिलो हुन्छ हो। अनि यो बोनको डिस्प्ले चाहिँ तपाईँको यहाँ अक्टाहेड्रल भन्ने छ नि, अक्टाहेड्रलको सामा स्टिक गर्न मिल्छ हो, अनि बी बोन गर्न मिल्छ, डिफ्रेन्ट अप्सन छ क्या, 5वटा जति छ क्या अरे। सो त्यो तपाईँले हेर्न सक्नुहुन्छ हो। किन भन्दाखेरि यो अक्टाहेड्रलले चाहिँ कतिपय बेलामा चाहिँ डिस्टर्ब गर्न सक्छ क्या। कतिपय बेलामा अब मेसभन्दा यो बोनै ठुलो भयो भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यस कारणले चाहिँ यो सेपहरू चेन्ज गर्नुपर्ने हुनसक्छ भन्ने मात्रै कुरा हो। अनि यो आर्मेचरको नामहरू यहाँ देखाउनु पऱ्यो भने नेम्समा अन गरिदिने। सो कहिलेकाहीँ चाहिँ नेम्सहरू अन गऱ्यो भने अलिक सजिलो हुन्छ कि। अहिलेलाई चाहिँ मलाई अफ गरिदिएँ। सो अब के गर्छु भन्दाखेरि यो आर्मेचरमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँ टिप भन्छ यसलाई, यो माथिकोलाई, अनि यसलाई बेस भन्छ हो। अब के गर्छु भन्दाखेरि यो अब्जेक्ट मोडमा छु म ट्याब थिएँ भने एडिट मोडमा जान्छु। एडिट मोडमा मैले के गर्न मिल्छ भन्दाखेरि यो टिपलाई मैले अब जी क्लिक गरेँ भने मेरो यो अप्सन आउँछ हो। अब यो जी क्लिक गरेर मैले यसरी यताउति तान्यो भने के हुन्छ भन्दाखेरि यो ग्र्याब भएको जस्तो क्या नर्मल्ली। तर मैले यो बेसलाई मुभ गरेको होइन कि टिपलाई मात्रै मुभ गरेको। जेनरली गर्दाखेरि चाहिँ टिपलाई मात्रै मुभ गरिन्छ कि। सो टिपलाई मैले यता राखिदिएँ हो। अनि म एक्स एक्सिसमा जान्छु, एक्स एक्सिसमा लगभग लाइक पर्पेन्डिकुलर भएर जान्छु भनौँ न। अनि त्यसपछि मैले के गर्न मिल्छ भन्दाखेरि अर्को कुरा चाहिँ यसलाई एक्सट्रुड गरेर अरू बोन्सहरू बनाउन मिल्छ क्या। सो आर्मेचर भनेको चाहिँ के हुन्छ त बोन्सहरू धेरै हुन्छ क्या, एउटा आर्मेचरमा बोन्सहरू धेरै हुन्छ। अनि त्यसपछि त्यो बोन्सहरू चाहिँ हामीले कता पोजिसन गरेका छौँ त्यो अनुसार फरक पारिदिन्छ क्या मेसमा। सो अहिले चाहिँ म माथिको भ्यूमा जान्छु। अनि माथिको भ्यूमा के भइरहेछ भन्दाखेरि यहाँ अलिक अलाइन भएको छ कि, मैले बिचतिर राख्नुपर्ने हो। त्यस कारण अब मैले यसलाई मात्रै क्लिक गरेर यसरी ल्याएँ भने के हुन्छ त अलिक मिल्दैन। त्यस कारणले मैले के गर्छु भन्दाखेरि एडिट मोडबाट बाहिर जान्छु पहिला म। अनि त्यसपछि अब्जेक्ट मोडमा गएर अनि त्यसपछि जी क्लिक गरेर यता ल्याएँ भने सो अब मेरो टप भ्यूबाट मिल्यो। अनि त्यसपछि म के गर्छु त फेरि एक्स एक्सिसको मोडमा जान्छु। एक्स एक्सिसको भ्यूमा के छ त अलिकति मिल्यो, यो पनि सेन्टरमै छ, त्यो पनि सेन्टरमै छ। अब चाहिँ म ट्याप गरेर एडिट भ्यूमा जान्छु। एडिट भ्यूमा गएर यसलाई अलिकति मिलाइदिन्छु। अब म के गर्छु भने 2-3 चोटि एक्सट्रुड गर्छु। एक्सट्रुड गरेर मिडल माउस बटन क्लिक गर्छु, किन भन्दाखेरि मलाई एउटा एक्सिसमा मात्रै कन्सन्ट्रेट गर्नु छ। सो मिडल माउस क्लिक गरेर अब मेरो यो के गर्यो त अर्को बोन बन्यो। अनि फेरि एक्सट्रुड गरिदिन्छु, अर्को बोन बन्यो। सो अब मैले डिफ्रेन्ट एक्सिसबाट हेर्छु। सो राइट पोजिसनमा छ जस्तो लाग्यो मलाई हो। अब के हुन्छ भन्दाखेरि तपाईँको यो अब्जेक्टमा मैले क्लिक गरेँ भने जस्तै आर्मेचर अब्जेक्टमा, अनि यहाँ म पोज मोड भन्ने हुन्छ, पोज मोडमा गयो भने चाहिँ इन्डिभिजुअल यो बोनहरू सेलेक्ट गरेर यसरी रोटेट अनि त्यसपछि जी क्लिक गरेर ग्र्याबहरू गर्न मिल्छ हो। तर अहिले मैले यो गर्दाखेरि केही चेन्ज हुँदैन, किन भन्दाखेरि यो अब्जेक्ट चाहिँ योसँग लिङ्क भएको छैन। सो लिङ्क गर्नलाई पनि सजिलो छ। पहिला यो अब्जेक्ट क्लिक गर्छु, पहिला अब्जेक्ट मोडमा जान्छु म, यो अब्जेक्ट क्लिक गर्छु। अनि त्यसपछि सिफ्ट क्लिक गरेर यो बोन सेलेक्ट गर्छु। अनि त्यसपछि के गर्छु त कन्ट्रोल पी गरेपछि यो सेट प्यारेन्ट टु भन्ने अप्सन आउँछ हो। त्यो अप्सन आइसकेपछि चाहिँ यो आर्मेचर डिफर्मभित्र तपाईँले अब डिफ्रेन्ट अप्सन छ। हामीले नर्मली गर्ने भनेको चाहिँ विथ अटोमेटिक वेट्स क्लिक गरिदियो भने अब के हुन्छ नि यहाँ अप्सन आउँछ एक्स मिररहरू चाहिँ अब तपाईँको सोल्जर्सहरूको केसमा नेकबाट एक्सट्रुड गर्दाखेरिको त्यसमा काम लाग्न सक्छ हो। तर अहिले हामीलाई काम लाग्दैन, त्यस कारणले मैले यो इग्नोर गरिदिएँ। अब के हुन्छ भन्दाखेरि अब म यो आर्मेचर क्लिक गरेर पोज मोडमा गएर यसलाई अब रोटेट गर्न खोज्छु है। अब रोटेट गर्दाखेरि के हुन्छ भन्दाखेरि अब मेरो अब्जेक्ट पनि रोटेट हुन थाल्छ क्या अब। सो हाम्रो के भएको जस्तो भयो त यो मेरो क्यारेक्टरको ह्यान्ड जस्तो छ। अनि यो ह्यान्ड चाहिँ यो रिगले अब कन्ट्रोल गरे जस्तो भयो क्या यो ह्यान्डले हो। यसरी अब जता पनि जान मिल्छ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि यो बोन मैले रोटेट गर्दाखेरि हो अथवा रोटेट अथवा जेसुकै मोस्टली चाहिँ रोटेट गरिन्छ हो। रोटेट गर्दाखेरि कहाँसम्म असर परिरहेछ भनेर यसो हेर्ने हो भने चाहिँ त्यो चाहिँ भर्टेक्स ग्रुपले फरक पारेर हुन्छ। सो भर्टेक्स ग्रुप जानलाई चाहिँ म के गर्छु त यता तपाईँको यही अब्जेक्ट डाटा प्रपर्टीमै हुनुपर्ने हो। सो अब्जेक्ट डाटा प्रपर्टिजमा बोन ग्रुप भन्ने छ, तर त्यसको लागि म पहिला
अब्जेक्ट मोडमा जान्छु हो, मेबी एडिट मोडमा। सो भर्टेक्स ग्रुप हुनुपर्ने होला। सो त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि म अब्जेक्ट मोडमा जान्छु हो, अनि त्यसपछि यो अब्जेक्ट क्लिक गर्छु, अनि त्यसपछि यतापट्टि अब्जेक्ट डाटा प्रपर्टिजमा गयो भने किनभने अब्जेक्टको भर्टेक्स ग्रुप छ नि त, मैले आर्मेचरको भर्टेक्स ग्रुप हेर्न खोजेँ, त्यस कारणले आर्मेचरमा भर्टेक्स ग्रुप भन्ने हुँदैन। आर्मेचरमा मात्र यो बोन ग्रुप्सहरूको अब्जेक्ट हुन्छ क्या, बोन अथवा आर्मेचरहरूको अप्सन्सहरू हुन्छ। अनि मैले अब्जेक्टलाई क्लिक गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो अब्जेक्टको यो भर्टेक्स ग्रुपको नाम चाहिँ यसले बोनसँग रिलेट गरेर राखिदिएको छ, किनभने हामीले लिङ्क गर्दाखेरि पेरेन्ट गरेको थियो नि त। सो त्यो पेरेन्ट गर्दाखेरि चाहिँ त्यो के गर्थ्यो भन्दाखेरि एउटा अब्जेक्ट यो एउटा आर्मेचरलाई बोन होइन, अर्को आर्मेचरलाई बोन 1, अर्को आर्मेचरलाई बोन 2 भनेर राखिदिएको छ क्या यहाँ। सो के गर्न मिल्छ भन्दाखेरि यो अब्जेक्ट मोडमा गएँ म, अनि यहाँ माथि गएर मैले वेट पेन्ट मोडमा जान मिल्छ कि। वेट पेन्ट मोडमा गएर हेरेँ भने चाहिँ अब के हुन्छ भन्दाखेरि अब तपाईँको वेट पेन्ट मोडमा म गएँ हो, अनि त्यसपछि मैले यो बोन सेलेक्ट गरेँ भने अब यसले यो बोनले कहाँ असर पारिरहेको छ त यो भर्टेक्स ग्रुपले त्यहाँ देखाउँछ कि मलाई। सो सबभन्दा पहिला त यो बोन हो, यो मेन बोन भनेको चाहिँ तपाईँको यो रोटेट गर्दाखेरि सबै रोटेट हुन्छ हो, किन भन्दाखेरि यो पेरेन्टेड छ नि त। सो त्यस कारणले हामीलाई खासै फरक परेन। अब हामीले हेर्नुपर्ने भने चाहिँ ल बोन 2 हेरौँ हो। बोन 2मा के भइरहेछ भन्दाखेरि सो यो बोन 2 रोटेट अथवा मुभ गर्दाखेरि साइडतिरको एकदम बढी असर परिरहेछ, अनि त्यसपछि यो येल्लो देखिराख्नुहोस् तपाईँले, यो अलिकति स्लाइटली कम असर परिरहेछ, अनि ग्रिन आउँदाखेरि एकदमै थोरै असर परिरहेछ। अब यो हेर्नलाई अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि म पहिला यो अब्जेक्ट सेलेक्ट गरेर पोज मोडमा जान्छु हो। सो अनि त्यसपछि यहाँ मैले सबै क्लिक गरेँ हो, सबै बोनलाई सेलेक्ट गरेँ, अनि त्यसपछि पोज मोडमा गएर सरी यहाँ माथि पोज भन्ने हुन्छ त्यहाँ गएर क्लियर ट्रान्सफर्म अल गऱ्यो भने यो चाहिँ रिसेट पोजमा जान्छ कि। सो तपाईँले स्टार्ट गर्दाखेरि जस्तो थियो त्यता जान्छ हो। सो त्यसको लागि अब फेरि म अब्जेक्ट मोडमा जान्छु, अनि त्यसपछि अब्जेक्ट क्लिक गर्छु, वेट पेन्टमा जान्छु। वेट पेन्टमा गएर अब यो भर्टेक्स ग्रुपमा बोन 2 नै सेलेक्टेड छ। अब बोन 2मा गएर मैले के गर्न सक्छु भन्दाखेरि वेट पेन्ट गर्न सक्छु। अब वेटलाई मैले घटाइदिन्छु हो, अनि त्यसपछि स्ट्रेङ्थलाई 1 नै राख्छु, वेट घटाइदिन्छु, अनि सो यतातिर पेन्ट गर्न थाल्छु कि। सो यतातिर अब मैले पेन्ट गरेँ भने अलिकति अघि नै जस्तो डिफर्मेसन थियो त्योभन्दा अलिकति डिफ्रेन्ट डिफर्मेसन आउँछ कि। अघि नै यतातिर अलिकति बडी डिफर्म भएको थियो भने अलिक कम डिफर्म हुन खोज्नुपर्ने हो। सो यसलाई के भन्छ भन्दाखेरि एउटा बोनको फिल्ड अफ इन्फ्लुएन्स भन्छ कि। यो बोनको फिल्ड अफ इन्फ्लुएन्स यो टुप्पोदेखि बेससम्म हुन्छ, तर यो यसलाई अलिक स्लाइटली हामीले चेन्ज गर्नु पऱ्यो भने चाहिँ वेट पेन्टबाट पनि गर्न सकिन्छ कि। सो अब्जेक्ट मोडमा गएँ, अनि यो अब्जेक्ट सेलेक्ट गर्छु आर्मेचर, अनि त्यसपछि पोज मोडमा जान्छु। सो यस्तो गऱ्यो भने अलिकति चेन्ज हुन खोज्छ क्या। अब यो अब यसलाई यसरी ट्रान्सफर्म हुँदाखेरि चाहिँ यहाँ एउटा के भयो त यो एकदमै हाम्रो रिङको प्याच जसरी आयो कि। सो यसरी हामीलाई आउन चाहेको थिएन भने हामीले के गर्न मिल्छ त, हामीले त्यही यो अब्जेक्ट जुन अब्जेक्ट छ त्यो अब्जेक्टमा गएर वेट पेन्ट गरेर अनि यसलाई चेन्ज गर्न सक्छौँ कि। अब के गर्न सक्छौँ भन्दाखेरि यसमा अघि नै मैले पुरै यो हटाएँ, सो यसमा अलिक स्लाइट इन्फ्लुएन्स ल्याउन सकिन्छ कि। सो नर्मली के हुन्छ त बिचमा अलिकति बढी इन्फ्लुएन्स हुन्छ, अनि त्यसपछि स्लाइट इन्फ्लुएन्स घट्दै जान्छ कि यतातिर बेसतिर आउँदाखेरि इन्फ्लुएन्स घट्दै जान्छ हो। सो अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यही जस्तै मसँग यहाँ एउटा ग्रासको ब्लेड जस्तो छ, सिम्पल एउटा प्लेन मात्रै हो। सो यसमा मलाई आर्मेचर हाल्नु पऱ्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि म पहिला अब्जेक्ट मोडमा जान्छु, अनि सिफ्ट अनि त्यसपछि राइट क्लिक गऱ्यो भने के हुन्छ त कर्सर आउँछ, सिफ्ट ए आर्मेचर क्लिक गऱ्यो। आर्मेचर क्लिक गरेपछि अब म एक्स मोडमा जान्छु, एक्स एक्सिसमा, अनि त्यसपछि के गर्छु त भन्दाखेरि एडिट मोडमा गएर यसलाई स्लाइटली माथि लान्छु हो। सो यतातिर लान्छु, अनि त्यसपछि एक्सट्रुड गर्छु, मिडल माउस क्लिक गऱ्यो भने कन्स्ट्रेन्ट गरिदिन्छ, अनि फेरि एक्सट्रुड गरेर यहाँ माथि लगिदिन्छु। अब के भयो भन्दाखेरि यो मेरो ब्लेड सानो छ नि त। सो ब्लेड सानो भएको कारणले चाहिँ यो भ्यू मलाई राम्रो छैन कि अक्टाहेड्रल, त्यस कारणले म के गर्छु त यहीँ बोनको अब्जेक्ट डाटा प्रपर्टिजमा जान्छु, अनि त्यसपछि यहाँ गएर मेबी स्टिक अथवा वायर एउटा गर्छु कि। सो स्टिक अथवा वायर गऱ्यो भने चाहिँ मैले यो मेस पनि देख्न सक्छु, रिग पनि मजाले देख्न सक्छु कि हो। सो मेबी एकचोटि वायर गरिहेरौँ। सो वायर भनेको ठिक छ यसको लागि हो। अब के गर्न सकियो त, अब फेरि पोज मोडमा गयो, पहिला त यो लिङ्क गर्नुपर्छ हो, पहिला त यो आर्मेचरलाई योसँग लिङ्क गर्नुपर्छ, त्यस कारणले पहिला यो सेलेक्ट गर्छु अब्जेक्ट मोडमा हुनुपर्छ अब्जेक्ट सेलेक्ट गर्नलाई, नत्र मिल्दैन हो। अब्जेक्ट सेलेक्ट गर्छु प्लस सिफ्ट क्लिक गरेर यो सेलेक्ट गर्छु, कन्ट्रोल पी अटोमेटिक वेट्स, अनि त्यसपछि के हुन्छ त पोज मोडमा गयो, पोज मोडमा गएर यो सेलेक्ट गर्यो, यो सेलेक्ट गरेपछि अब हेर्नु तपाईँको यो स्लाइटली यो ब्लू कलरको छ नि, ब्लू कलरको भनेको यो
हाम्रो अघि नैको यो जस्तै हो के, यो बोन जस्तै तर भ्यू मात्रै फरक हो के। त्यसलाई मैले रोटेट गरेँ भने सो यसरी यो रोटेट हुन्छ हो। अनि त्यसपछि यसलाई रोटेट गरेँ भने यो पुरै रोटेट हुन्छ। अनि यसलाई रोटेट गरेँ भने चाहिँ तिनटै रोटेट हुन्छ। सो पेरेन्टिङको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यसलाई मैले मुभ गरेँ भने सरी पहिला अब्जेक्ट मोडमा जाउँ, अनि त्यसपछि यो अब्जेक्ट सेलेक्ट गरौँ, अनि त्यसपछि पोज मोडमा जानुपर्छ, अनि मात्रै रोटेट गर्न मिल्छ हो। अब यसलाई मैले रोटेट गरेँ भने पुरै रोटेट हुन्छ। सो हाम्रो ह्यान्डको यो सोल्जर एरिया भनौँ न, सोल्जरलाई रोटेट गऱ्यो भने सबै रोटेट हुन्छ। अनि त्यसपछि यो आर्म्स जस्तो हो, यो रोटेट गऱ्यो भने यो, अनि त्यसपछि यो चाहिँ मेबी ह्यान्ड जस्तो क्या। पेरेन्टको कन्सेप्ट चाहिँ हो क्या, पेरेन्टलाई मुभ गरेपछि यसको चाइल्ड, अनि यसलाई मुभ गरेपछि यसको चाइल्ड पनि मुभ हुन्छ क्या। यो पेरेन्ट कसरी भयो होला भनेर बुझ्नु तपाईँलाई अचम्म लाग्यो भने चाहिँ सिम्पल हामीले यो एक्सट्रुड गर्दाखेरि चाहिँ एउटा बोनलाई एक्सट्रुड गर्दाखेरि चाहिँ अर्को आफै अटोमेटिकली पेरेन्ट भएको हुन्छ क्या। अनि बोन्सहरूलाई पनि दुइटालाई पेरेन्ट गर्न मन लाग्यो सिम्पल एउटा बोन सिलेक्ट गर्ने, अनि अर्को बोन सिलेक्ट गरेर अर्को बोन सिलेक्ट गरेर कन्ट्रोल पी गरेर अनि सेट पेरेन्ट टु गर्न सक्नुहुन्छ तपाईँले हो। सो यति नै थियो आजको यो आर्मेचरको बेसिक्सको लागि। अब अरू ट्युटोरियल्सहरूमा चाहिँ हामी यसलाई अब क्यारेक्टरहरूसँग युज गरेर हो क्यारेक्टरको ह्यान्ड्सहरू, क्यारेक्टरको जोइन्ट्सहरू कसरी मुभ गर्न सकिन्छ देखाउँछौँ। त्यसको त्यो पछि देखाउनेछौँ। अनि स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।